नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको भूमि व्यवस्था मन्त्री तुम्बा हाम्फेको भनाई। सरकारको आतुरतालाई व्यवहारमा उतार्न आग्रह। वैज्ञानिक भाडा दर कायम गर्न माग गर्दै काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित। ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्नेमा जोड। देशभर पछिल्लो 24 घण्टामा 99 जनामा कोरोना संक्रमण पुष्टि। थप 248 जना संक्रमण मुक्त। 1959 सक्रिय संक्रमित। कृषिजन्य उत्पादन मार्फत आत्मनिर्भर बन्ने लक्ष्य सहित ताराखोलाका किसान फलफूल खेतीमा आकर्षित। 600 किसानलाई फलफूल खेतीमा व्यवसाय बनाइने। र जारी राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा विभागीय टोली आर्मीको शानदार जित। 14 टन्डी गढी नगरपालिका 9-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संवैधानिक आयोगमा भएको नियुक्ति बदरको माग गर्दै सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनवाई हुँदैछ। सभामुख सापकोटाले राष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश सहित 37 जनालाई विपक्षी बनाएर शुक्रबार रिट दायर गर्नु भएको थियो। सो रिटको सर्वोच्च अदालतले आज पेशी तोकेको छ। पेशी कसको बेन्चमा पर्ने भन्ने सर्वोच्च अदालतले आज टुङ्गो लगाउनेछ। राष्ट्रपति विद्यादेवी भण्डारी, संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा र मुख्य सचिव शंकरदास बैरागी समेतलाई विपक्षी बनाइएको छ। रिटमा संवैधानिक अङ्गका नवनियुक्त 5 जना प्रमुख सहित 32 जना सबैलाई विपक्षी बनाइएको हो। संसदीय सुनवाई हुन नसकेको भन्दै सभामुख सापकोटाले नियुक्ति सिफारिसको सक्कल फाइल संवैधानिक परिषदमै फिर्ता पठाउनु भएको थियो। तर त्यसका बावजुद राष्ट्रपतिले नियुक्ति गरेपछि सभामुख आफै रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको हो। यसअघि 2072 साल कार्तिक 28 मा न्याय परिषद सदस्यमा रामप्रसाद श्रेष्ठ र 2072 फागुन 23 गते निर्वाचन आयोगका प्रमुख आयुक्तमा अयोधी प्रसाद यादवको नियुक्ति सिफारिस संसदीय सुनवाई नहुँदा संसदले परिषदमै फिर्ता पठाएको थियो। यही नजिर देखाउँदै सभामुख सापकोटाले नियुक्ति बदरको माग गर्नु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनको लागि सरकार आतुर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगको जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा हाम्फेले सरकार र अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भएको हो। सरकारको आतुरतालाई व्यवहारमा उतार्नको निम्ति भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। सरकार र आम सुकुम्बासीले आयोगको नवनियुक्त पदाधिकारीहरूमाथि आशा र भरोसा गरेको पनि उहाँले बताउनुभयो। भरोसा गरेको छ। अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरुप्रति एकदम आश राखेको छ। तपाईहरुको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईहरुले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताका हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ र यो आतुरतालाई व्यवहारमा उतार्नको निम्ति पहल कदमी तपाईहरुले गर्नुहुनेछ र संघमा रहेको केन्द्रीय
आयोग, जिल्ला, स्थानीय तहमा भन्ने सहजीकरण जुन समिति बन्छ त्यो र स्थानीय तहको वार्डमा पनि त्यो समितिहरू बन्ने कानुनी प्रावधान राखेको छ। त्यो अनुसार तपाईँले काम गर्नुहोला। यदि केही त्यस्ता समस्याहरू भयो भने यहाँहरूले आफै व्यवस्थापन गर्न पहल गर्नुहुन्छ। यदि त्यहाँबाट पनि हुन सकेन भने केन्द्रले गर्नुहुन्छ। केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँले समन्वय गर्नुहुन्छ। त्यो समस्या कसरी फोकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ र तपाईँहरूले आफ्नो काम मेरो जिम्मेवारी हो, सरकारले दिएको जिम्मेवारी हो, मैले काम गर्छु भनेर भन्नुहोला। सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँले बताउनुभयो। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी रहेकोमा पनि उहाँले ध्यानाकर्षण गराउनु भएको छ। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा हाम्फेले समयमै सचेत रहन आग्रह गर्नुभयो। एउटा हिसाब गर्दाखेरि तपाईले एउटा विचार समूहको हुनुहुन्छ। त्यो तल स्थानीय तहमा काम गर्दाखेरि अरू दलको प्रतिनिधि समेत रहेको एउटा समिति बन्छ। त्यति बेला चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ। तपाईले त्यहाँ कुरा विचार गर्नुपर्ने हुन्छ र तपाईले स्थानीय तहका साथीहरूलाई के भन्नु पर्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है। गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न। यो कुरो नियमन तपाईहरूले गर्ने हो। आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेको कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐन भन्दा बाहिर गएर काम नगर्न पनि उहाँले निर्देशन दिनुभयो। विद्यालयबाट घर फर्कदै गरेकी 17 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको घटनाको विषयलाई लिएर प्रचण्ड नेपाल पक्षले घोर भर्त्सना गरेको छ। प्रचण्ड माधव पक्षले शनिबार शोक वक्तव्य प्रकाशन गरी यही माघ 22 गते बैतडी जिल्ला दोगडा केदार गाउँपालिका 7 चढेपानी निवासी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि भएको हत्याप्रति घोर भर्त्सना गरेको हो। प्रचण्ड नेपालद्वारा संयुक्त रूपमा हस्ताक्षरित शोक वक्तव्यमा कक्षा 12 मा अध्ययनरत किशोरी विद्यालयबाट घर फर्कदै गरेको अवस्थामा भएको पाशविक र अमानवीय कृत्यको घोर भर्त्सना गर्छौं भनिएको छ। 1.5 वर्ष अघि निर्मला पन्तको हत्या र त्यसमा न्याय नपाएको अवस्थामा पुनः यस्तै घटना घट्नु राज्यद्वारा शान्ति सुरक्षा प्रदान गर्न नसक्नु हो। शोक वक्तव्यमा भनिएको छ भने घटनाको बारेमा सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडा कारबाही गर्न माग गरिएको छ। त्यसैगरी नेपाली कांग्रेस केन्द्रीय समितिले पनि उक्त घटनाको घोर भर्त्सना गर्दै शनिबार शोक वक्तव्य जारी गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको बताउनु भएको छ। पेशागत महासंघ नेपालको राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै उहाँले निर्वाचनका लागि सरकारले आवश्यक सम्पूर्ण तयारी गरिरहेको बताउनु भएको हो। सरकारले आगामी वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन घोषणा गरिसकेको छ। नेकपा कम्युनिस्ट पार्टी नेकपाका महासचिव समेत रहनु भएको उहाँले प्रतिनिधि सभा विघटन मुलुकलाई स्थिरतातर्फ लैजानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम हो भन्दै नेपाली जनताले पनि निर्वाचनमा जाने कदमको पक्षमा रहेको बताउनुभयो। मन्त्री पौडेलले ताजा जनादेशका लागि जनतामा जाने कुरा निरङ्कुश हुन नसक्ने स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले जनताले जसलाई विश्वास गर्छन् त्यसले नै सरकार सञ्चालन गर्ने हो भन्दै पार्टीबाट अलग भएका साथीहरू निर्वाचनमा जान डराएको धारणा व्यक्त गर्नुभयो। उहाँले 2/3 को आफ्नै सरकारलाई टिकाएर सामाजिक न्याय, समानता र समाजवादको आधार निर्माण गर्ने अवसर पार्टीभित्र का केही नेताका कारण गुमेको स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित भएका छन्। शनिबार आफ्नो ट्याक्सी सहित र्याली निकालेका व्यवसायीहरूले वैज्ञानिक भाडा दर कायम गर्न सरकारसँग माग गरेका हुन्। यस्तै व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गरिनुपर्ने पनि माग गरेका छन्। वैज्ञानिक भाडा दर कायम गर्दै राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग गर्दै ट्याक्सी व्यवसायी आन्दोलित भएका हुन्। राष्ट्रिय पुँजीको लगानी भएको
ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने, वैज्ञानिक भाडा दर कायम गरिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतको सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतको माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताउनुभयो। अनि हामी पटक पटक राजनीतिक चपेटामा परेको हुँदाखेरि हामीमाथि भएका अत्याचारहरू नेपालको राष्ट्रिय लगानी राष्ट्रिय पुँजीलाई संरक्षण गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा हेतुले अन्याय हुँदाखेरि अत्याचार हुँदाखेरि अहिलेको परिस्थितिमा हामी 8 वर्षदेखि अन्याय सहँदै बसेका भाडा वृद्धिदेखि लिएर जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनको लागि पनि यी निर्णय जुन खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा र्याली सुरु गरेको हो। हाम्रो उद्देश्यहरू भनेको वैज्ञानिक भाडा दर पनि हो, त्यसपछि कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन, सार्वजनिक गाडी ट्याक्सी मात्र होइन कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन, किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ। नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय तथा चालक सेवा ट्याक्सी क्षेत्रलाई धराशायी बनाउन अवैध गतिविधि बन्द गरिनुपर्ने माग पनि राखिएको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट र्याली सहित माइतीघर मण्डलामा भेला भएका थिए। नेपालमा शनिबार थप 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2794 जनाको पीसीआर गरिएकोमा जम्मा 79 जनामा नतिजा पोजिटिभ देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,806 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 248 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,67,812 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2035 पुगेको छ। सक्रिय संक्रमितको संख्या 1959 पुगेको मन्त्रालयले जनाएको छ। पोखराका 11 सहित गण्डकी प्रदेशमा शनिबार थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 महिला, 3 का 1 पुरुष, 5 का 1 पुरुष, 9 का 3 पुरुष, 10 का 1 पुरुष, 17 का 1 पुरुष, 27 का 1 पुरुष तथा 1 महिला, 29 का 1 पुरुष रहेका छन्। त्यस्तै पर्वत जिल्ला फलेवासका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 15,651 पुगेको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। ताराखोला गाउँपालिकाका किसान व्यावसायिक फलफूल खेतीतर्फ आकर्षित बनेका छन्। कृषिजन्य उत्पादन मार्फत आत्मनिर्भर बन्ने लक्ष्य सहित किसान फलफूल खेतीमा लागेका हुन्। फलफूल व्यवसाय प्रवर्धनका लागि सरकारले घोषणा गरेको फलफूल दशक कार्यक्रम अन्तर्गत किसानले अनुदान समेत पाएका छन्। ताराखोलाका 600 किसानलाई फलफूल खेतीमा व्यावसायिक बनाउने उद्देश्य लिएको गाउँपालिकाका अध्यक्ष प्रकाश खर्तीले बताउनुभयो। उहाँका अनुसार फलफूल खेतीमा संघीय सरकार, गाउँपालिका र किसानको समेत लागत साझेदारी छ। किसानले विभिन्न ठाउँमा गरी 6,800 ओखर, 1,600 किबी र 500 बदामका बिरुवा लगाएका छन्। 750 हेक्टरमा ओखर खेती गरिएको गाउँपालिकाका आर्थिक विकास शाखा प्रमुख चिन्तामणि शर्माले जानकारी दिनुभयो। टर्कीबाट ल्याइएका दाँते ओखरका कलमी बिरुवा 2,800 र नेपालमै खरिद गरिएका 4,000 बिजु बिरुवा किसानलाई वितरण गरिएको उहाँको भनाइ छ। टर्कीबाट ल्याउँदा 550 मूल्य परेको ओखरको कलमी बिरुवा किसानलाई 50% अनुदानमा दिएको छ। यस्तै नेपालको बिजु बिरुवा किसानले 75 पाएका छन्। कृषि प्राविधिकको अध्ययनबाट ओखर खेतीका लागि ताराखोलाको माटो र हावापानी उपयुक्त देखिएपछि खेती सुरु गरिएको हो। न्यूनतम 2 रोपनी क्षेत्रफलदेखि माथि ओखर खेती गर्ने किसान हुनुहुन्छ, शाखा प्रमुख शर्माले भन्नुभयो। पदेरा खोला र बराहा खोलामा ठूलो मात्रामा ओखर खेती गर्ने योजना
किसानमा रहेको छ। न्यूनतम 10 बिरुवासम्म लगाउने किसानले मात्र अनुदान पाएको गाउँपालिकाले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको पूर्वी प्रान्त नन्गिहारमा सेनाले तालिबान लक्षित हवाई आक्रमणमा परि 18 जना तालिबानीको मृत्यु भएको छ। नान्गाहारी प्रान्तको पश्चिम भागमा रहेको सिजती जिल्लाको पहाडी इलाकामा हवाई आक्रमण भएको सरकारी निकायद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मारिने तालिबान लडाकुमा 10 जना विशेष लडाकु रेजिमेन्टका सदस्य रहेको बताइएको छ। अन्य 10 जना विशेष लडाकुको सदस्य घाइते भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आफ्नो स्थिति सुदृढ पार्ने प्रयास गरिरहेका तालिबान आतंककारी विरुद्ध अफगान सुरक्षा बलले आक्रमणलाई तीव्र पारेको छ। पोखरा न्यूजमा पालो खेल समाचारको। रश्मि घिसिङको ह्याट्रिकको मद्दतमा शनिबार विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले राष्ट्रिय महिला लीगको दोस्रो चरणमा शानदार जित निकालेको छ। साधोबाटो स्थित एन्फा मुख्यालयको मैदानमा भएको खेलमा आर्मीले मफसलको टोली 14 दण्डी गढी नगरपालिकामाथि 9-0 को फराकिलो जित निकाल्दै दोस्रो चरणको खेलमा सुखद सुरुवात गरेको हो। जारी लिगमा 14 गढीमाथि आर्मीको यो लगातार दोस्रो जित हो। यसअघि बुधबार भएको पहिलो चरणको खेलमा कमजोर टोलीको रूपमा रहेको 14 दण्डी गढीमाथि 12-0 को फराकिलो जित हात पारेको थियो। लिगमा 7 खेल खेलेको आर्मी 16 अङ्कका साथ दोस्रो स्थानमा छ। जुन एक खेल कम खेल्दै शीर्ष स्थानमा बसेको एपीएफ भन्दा मात्र 2 अङ्क कम रहेको छ। 6 खेलमा 10 बटुलेको विराटनगर नगरपालिका तेस्रो स्थानमा छ। 8 अङ्क जोडेको नेपाल पुलिस क्लब चौथो, समान 8 अङ्क जोडेको आलिङ नगरपालिका पाँचौं, 3 अङ्क जोडेको चन्द्रपुर नगरपालिका छैटौं र 7 खेलको समाप्तिमा समेत 14 दण्डी गढीले आर्मी विरुद्ध गोलकिपर दीपशिखा विश्वकर्मा, रक्षक एमिता लेनभा, मिडफिल्डर एन्जिला भुटिया र स्ट्राइकर सुजाता राई जस्ता खेलाडी पहिलो रोजाइमा उतारे पनि निरन्तर कमजोर प्रदर्शनमा भने पूर्णविराम लगाउन सकेन। आर्मीलाई फराकिलो जित निकाल्न रश्मि घिसिङले ह्याट्रिक सहित 4 गोल गर्दा शर्मिला थापाले 2 तथा भुर्जुङा राई र अञ्जली वाइवाले 1-1 गोल गरेका हुन्। जारी लिगमा लगातार आर्मीले 1 गोल आत्मघाती उपहार पाएको थियो। यससँगै 14 दण्डी गढीले जारी लिगमा लगातार 7औं हार बेहोरेको छ। लिग अन्तर्गत आज हुने पहिलो खेलमा विराटनगर महानगरपालिका र चन्द्रपुर नगरपालिका तथा दोस्रो खेलमा नेपाल पुलिस क्लब र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुँदैछ। अब पालो मौसम समाचारको। हाल प्रदेश 1 पहाडी भूभागहरूमा आंशिक बदली रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै दिउँसो प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै राति प्रदेश 1 को पहाडी भूभाग तथा गण्डकी प्रदेशका थोरै स्थानमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको भूमि व्यवस्था मन्त्री तुम्बा हम्फेको भनाई। सरकारको आतुरतालाई व्यवहारमा उतार्न आग्रह। वैज्ञानिक भाडा दर कायम गर्न माग गर्दै काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित। ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्नेमा जोड। देशभर पछिल्लो 24 घण्टामा 99 जनामा कोरोना संक्रमण पुष्टि। थप 248 जना संक्रमण मुक्त। 1959 सक्रिय संक्रमित। कृषिजन्य उत्पादन मार्फत आत्मनिर्भर बन्ने लक्ष्य सहित ताराखोलाका किसान फलफुल खेतीमा आकर्षित। 600 किसानलाई फलफुल खेतीमा व्यावसायिक बनाइने। र जारी राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा विभागीय टोली आर्मीको शानदार जित। 14 दण्डी गढी नगरपालिका 9-0 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।